नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत, रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोट, किस एफएम 89.3 सैनामैना रूपन्देही र जनमुखी एफएम 97 बझाङबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी पछिल्लो मुलुकको राजनीतिक तथा अन्य समसामयिक विषयवस्तुमा केन्द्रित रहेर एकजना सम्बन्धित व्यक्तिसँग अतिथिसँग कुराकानी गर्ने गर्छौं। यसका साथै तपाईँ श्रोतालाई पनि कार्यक्रममा हामी सहभागी गराउँदै आएका छौं। तपाईले आजका कार्यक्रमका अतिथि समक्ष आफूलाई लागेको जिज्ञासा राख्न सक्नुहुनेछ। यसको लागि 400526 मा तपाईले प्रश्न टिपाउन सक्नुहुनेछ टेलिफोन गरेर। र अब पछिल्लो समयको घटनाक्रमलाई हेर्दाखेरि डाक्टर गोविन्द केसीको प्रकरणले अलिक फरक मोड लिँदै गए पनि यो विषय अझै तातो तातो बनिरहेको छ। अदालतको अवहेलना गरेको आरोपमा गत सोमबार पक्राउ पर्नुभएका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीलाई सर्वोच्च अदालतले हिजो साधारण तारिखमा रिहा गरेको छ। यो सँगै अबको पछाडिको घटनाक्रम कसरी अगाडि बढ्छ र यसले न्यायालय, न्यायाधीश लगायतका कुरालाई अबको भावी दिनमा कस्तो नजिर बसाउँछ भन्ने कुरा धेरै प्रश्नहरू उठाइरहेको छ। यिनै सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग संविधानविद डाक्टर विपिन अधिकारी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न चाहन्छु म। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। हजुर, अब डाक्टर गोविन्द केसीलाई अवहेलनाको आरोपमा सर्वोच्च अदालतले पक्राउ गर्ने आदेश दिएको थियो र हिजो उहाँलाई अदालतले साधारण तारिखमा रिहा गरेको छ। यति धेरै मानिसहरू अदालतको कार्यप्रति असन्तुष्ट रहेछन्, जुन डाक्टर गोविन्द केसीको यो प्रकरणमा मानिसको प्रदर्शनले पनि देखाउँछ। गोविन्द केसीले यो मुद्दा नउठाइदिएको हुनुहुन्थ्यो भने यो कति परसम्म पुग्थ्यो होला? अब यस्तो छ, मुद्दा उठाउने भन्दा पनि उहाँका केही इस्युहरू छन् हैन। यस्ता किसिमका मुद्दाहरू छन् जुन मुद्दालाई उहाँले चाहिँ धेरै पहिलेदेखि उठाइराख्नु भएको छ। अहिले चाहिँ त्यसको एउटा त्यसैको कडीको रूपमा एउटा नयाँ इस्यु उठ्यो। त्यसको उद्देश्य के थियो भने प्रधान न्यायाधीशले जुन मुद्दाको फैसला गर्नुभएको थियो अहिले चाहिँ मेडिकलको डिनको सम्बन्धमा हो, त्यो चाहिँ डाक्टर केसीलाई अनुचित लाग्यो। उहाँले भन्नुभयो कि यो प्रधान न्यायाधीशले राजीनामा गरून्, होइन भने म चाहिँ अब अनसन गर्छु, भोक हडताल गर्छु। अब यो चाहिँ उहाँको जुन एउटा माग थियो, त्यो माग चाहिँ अदालतको समग्रमा इन्स्टिट्युसनलाई प्रभावित गर्ने खालको थियो। त्यो केवल भोक हडताल भनेर तपाईँ के हुन्छ भने कतिपय कुरामा एउटा ठुलो पोखरीमा एउटा माछो विरुद्ध मात्र चाहिँ तपाईँले आवाज उठाउन सक्नुहुन्न। किन विष जस्तो हाल्यौँ हामीले, त्यसलाई चाहिँ कुनै एउटा प्रक्रियामा ल्याउन चाह्यौँ, प्रतिक्रिया दिन चाह्यौँ भने समग्रमा सबै प्रभावित हुन्छन्। अब त्यस हुनाले अब निश्चित रूपमा अदालतले यसलाई भोक हडताल भन्ने विषय, त्यो पनि राजीनामा माग गरेर लगायतका विषयहरूलाई एउटा पराकाष्ठाका रूपमा लियो र उसले चाहिँ के हो भने कारबाही अगाडि बढायो मानहानिको, होइन, कन्टेम्प्टको। त अब यो कन्टेम्प्टको जुन एउटा कारबाही हुन्छ, त्यो कारबाही चाहिँ एउटा तजविजी कारबाही हो। अदालतलाई लाग्यो अदालतले गर्न सक्दछ, अदालतका चाहिँ सेवाग्राहीहरूलाई लाग्यो उनीहरूले गर्न सक्दछन्, वकिलहरूले गर्न सक्दछन् कि अदालतको गरिमा कायम रहन्जालसम्म मात्र अदालतले न्याय गर्न सक्छ र अदालतले न्याय गरिसकेको अवस्थामा त्यसलाई लागू गर्ने भनेको अदालतमा यदि त्यस्तो किसिमको चाहिँ सार्वजनिक दृष्टिकोणहरू स्थापित छन् भने मात्र अदालतलाई जसले पनि एउटा न्यायपूर्ण रूपमा लिन्छ। र त्यसका लागि अनि जोसुकै हुन्, मैले भने वकिलदेखि साक्षीलाई
कसैलाई जोसुकैलाई पनि कुनै एउटा भनौँ न मानहानि कसलाई चाहिँ मानहानिको आरोप लगाउने, कसुर लगाउने, कति लगाउने, कसरी लगाउने भनौँ, एक किसिमले मानहानि देवानी किसिमको कि फौजदारी किसिमको कि यो सबै कुरो चाहिँ प्रशस्त चाहिँ तजबिज भएको विषय हो अदालतका लागि र जोसुकै पनि वाहक हुन सक्दछ। अब कसैले यसलाई यो हाम्रो अहिलेको केसमा चाहिँ सर्वोच्च अदालतकै एकजना कर्मचारी हैन, एउटा अधिकृत कर्मचारीले यो इस्युलाई अदालतमा पुर्याउनु भयो र अदालतमा पुर्याएपछि निश्चित रूपमा अदालतले त्यसलाई कारबाहीमा अगाडि बढायो। अब यो एरेस्ट गर्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुराहरू, अनि यो के भने बेलाको बेला चाहिँ कारबाही भयो भन्ने कुराहरू, यो तमाम कुराहरू छन्। तर अन्ततः यी सबै कुराहरूले के गर्दछ भने यो एउटा दुईटा कुरा, यी सबै कुराहरूको इम्प्याक्ट चाहिँ केवल एकजना दुईजनालाई मात्र होइन, समग्रमा धेरै मान्छेलाई हुन्छ, अदालतलाई पनि हुन्छ। अब अदालतले चाहिँ के हो भने यसलाई एउटा जुडिसियल प्रोसेसको रूपमा हुन्छ, न्यायिक प्रोसेसको रूपमा लिन्छ र जुन प्रक्रियामा अदालतले अगाडि बढायो अब त्यो सबैको अगाडि छर्लङ्ग नै छ। त इस्यु सबैभन्दा ठुलो मैले भने के हो भने कि अदालतले गरेका निर्णयहरूलाई सच्याउने बाटो के हो, अदालतको गरिमालाई राखेर अदालतको विरोध गर्न सकिन्छ कि सकिँदैन, अनि अदालतलाई कुनै पनि अदालतको जुन एउटा सम्मान हुन्छ, स्वतन्त्रता हुन्छ, जसका आधारमा निर्णय गरिन्छ हो, त्यो चाहिँ केवल दुईजना अदालतका मान्छेहरूले त्यसमा टिप्पणी गरेका कारणले या टिप्पणी उनीहरूबाट भएका कारणले हामी समग्र अदालतलाई चाहिँ बदनाम हुने काम कारबाही गर्न सक्छै सक्दैनौँ, त्यो राजनीतिक रूपमा हेर्नुपर्ने कुरो के हो। अब गर्न सकिएला, गरिएला, तर त्यसको प्रभावबाट हामीले कसरी अदालतलाई मुक्त राख्दछौँ र यदि अदालत मुक्त भएन र सामान्य न्यायिक काम कारबाहीमा मान्छेले अदालतका चाहिँ न्यायमूर्तिहरूले यदि भिड हेर्नु पर्यो, मन्त्रीहरूको तागत हेर्नु पर्यो, कसैको बन्दुक हेर्नु पर्यो, कसैको चाहिँ एउटा क्षमता हेर्नु पर्यो र एउटा आँखा चिम्म गरेर विवेकका आधारमा जब अदालतले निर्णय गर्न नसक्ने परिस्थितिमा अदालत पुग्दछ, हाम्रो कानुनको शासनको परिस्थिति के होला, यो देशको संवैधानिक सर्वोच्चता कसले कायम गर्ला र समग्रमा भन्ने हो भने हामी ठुलो ठुलो एजेन्डा लिएर जुन परिवर्तनमुखी एउटा सङ्गारोमा उभिएका छौँ, त्यो परिवर्तनको सबैभन्दा प्राण भनेको त कानुनको शासन नै हो, संविधानवाद नै हो। अब त्यसबाट हामीले त्यसलाई कायम राखेर कसरी सुधारका प्रक्रियाहरू सुरु गर्दछौँ र नीतिगत तपाईँ आएर मेरो अगाडि मजाले भोक हडताल गर्न सक्नुहुन्छ तपाईँको कुरो मन परेन भनेर, तर अब मैले न्याय गर्ने उत्तरदायित्व मेरो हो कि त्यो चाहिँ न्याय परिषदले गर्ने हो कि त्यो चाहिँ त्यो अवस्थामा गर्ने हो जुन अवस्थामा चाहिँ यो न्यायाधीशहरू चाहिँ के भनेदेखि नोमिनेट गरिन्छन्, नियुक्त गरिन्छन्, त्यो अवस्थामा गर्ने हो कि कहाँ गर्ने हो, कसरी गर्ने हो, कुन रूपमा गर्ने हो। अब यो चाहिँ अब अन्याय भएको छ भनेर न्याय खोज्ने ठाउँ एउटा प्रोपर चाहिँ त्यो फोरम कन्भिनियन्ट भन्छन् होइन, यो ल्याटिन एक्सप्रेसन हो कि उचित ठाउँमा पो उचित न्याय हुन्छ। त त्यो भएन भने के हुन्छ भने अनि त्यसले समग्रमा अब हामी पपुलिस्ट छौँ, मैले कुरा गरिराख्दा कति मान्छेको पारा तातिसक्यो होला, किनभने लाग्दछ कि हामी विभाजित भइसकेको छौँ र यो जसले भए पनि श्रीकृष्णको भूमिका खेले हुन्छ, जसले भए पनि क्विक टिप दिए हुन्छ, अनि यो सायद त्यो क्विक टिप्स भनेको डर्टी टिप्स नै होस्, त्यसलाई मतलब भएन। अनि कहाँ कति दिने भन्ने कुरोमा एउटा अनुपातको कुरा पनि होला, कानुनमा हामी प्रिन्सिपल अफ प्रोपोर्सनालिटी भन्छौँ। तपाईँ चाहिँ सामान्य हिसाबले कुनै पनि मान्छेलाई औँला ठडाएर खबरदार गर्न सकिने अवस्थामा बन्दुक पड्काउने हो कि होइन, यी सबै कुराहरू एउटा के हो भनेदेखि महत्त्व राख्दछन्। त एउटा कुराको प्राप्ति अर्को कुराको समाप्तिका रूपमा हुनु हुँदैन र अब यो कन्टेम्प्टको होल अहिलेको मानहानिको प्रकरणलाई मैले चाहिँ त्यो रूपमा हेर्दछु। जस्तो अधिकारीज्यू तपाईँले पनि आफ्ना भनाइ राख्दाखेरि धेरै प्रश्नहरू राखिदिनु भयो होइन, वास्तवमा यो प्रकरणले धेरै प्रश्न उठाएको छ, तर यहाँ कुरा के रह्यो भने यो न्यायको कुरा रह्यो, कानुनका कुरा पनि रह्यो होला, तर अदालत भन्ने बित्तिकै हामीले त्यहाँ कानुनका कुराहरूलाई हेरिन्छ र तिनै कानुनहरूलाई हेरेर न्याय दिने काम गरिन्छ, त्यसैले न्यायालय। तर यहाँ कानुनका हरेक कुरालाई मात्रै हामीले पहिले आएर ती कुराहरूलाई आधार मानेर न्याय त सबै ठाउँमा दिन सकिँदो रहेनछ।
जसको कारण डाक्टर गोविन्द केसी पनि अन्यायमा परेका थिए कि भन्ने विचारहरू आइरहेका छन् नि त। होइन, अन्यायमा यसो छ, अब डाक्टर गोविन्द केसी हामी सबैले कुरा गरिरहेका छन्, मेरो व्यक्तिगत चिन्जान छैन, त सामान्य उहाँ के हो भने एउटा स्थापित चाहिँ व्यक्तित्व भएको मान्छे हो र उहाँको एउटा सार्वजनिक चाहिँ नीति नियमसँग सम्बन्धित सार्वजनिक मागहरू छन् र ती मागहरूका बारेमा कतिपय मागहरू उहाँले माग्नु भएको छ, उहाँ निश्चल हुनु होला, उहाँको व्यक्तित्व कञ्चन होला, उहाँको असल उद्देश्य होला, तर उहाँको माग नै समग्रमा सही माग हो कि होइन भनेर तपाईँ विवाद गर्न सक्नुहुन्छ। अब भनौँ पहिले त्यो यहाँ हामी कहीँ चाहिँ सडकमा मान्छे चिच्याउँदै बेच्न हिँड्थे, अब यो के हो भने त्यो शिलाजित पत्थर टनिक भनेर तपाईँसँग अब हरेक किसिमका प्रब्लमहरूको इलाज मसँग छ या यो कति घुटुक्क पार्न सबै कुरो निको हुन्छ भन्ने त हुँदैन नि। हामी एउटा पब्लिक पोलिसी डिस्कोर्समा विभिन्न चाहिँ मुद्दाहरू हुन्छन्, विभिन्न किसिमका डिस्कसन हुन्छन् र विभिन्न आधारहरू हुन्छन्। मलाई यस्तो लाग्दछ म निर्दोष छु, मैले सही दृष्टिकोण राख्न खोज्दछु, तर म गलत पनि हुन सक्छु। निर्णय प्रक्रिया कहाँबाट सुरु गर्ने, कहाँ अन्त गर्ने भन्ने बारेमा राज्यको स्थापना त्यसैलाई गरेको होइन। त अब दोस्रो कुरो के छ भने कि उहाँलाई अन्याय भएको छ भन्ने कुरो, त अन्याय चाहिँ के हो भने त्यो पटक पटक उहाँले जुन इस्युहरू उठाउनु भएको छ, हाम्रो राज्य प्रणाली त्यसैले त हामी श्रीकृष्ण खोज्दछौँ जहिले पनि। त्यो श्रीकृष्ण खोजेर चाहिँ इन्स्टिट्युसनहरू भनेको एउटा बनेर हुँदैन। तपाईँले माग कसैले दिने, कसैले पुरा गर्ने भन्ने प्रक्रियाबाट हामी जुन किसिमको मूल्य मान्यता देशमा स्थापित गर्न गइरहेको छौँ त्यो मूल्य मान्यता स्थापित हुँदैन। अब एउटा के कुरो मान्नु पर्यो भने एउटा सामान्य कुरो भन्छु नि म कि फैसला गरियो, फैसलाको त सम्मान हुनुपर्छ, होइन भने फैसला किन गर्ने अदालतले, होइन। अब न्यायाधीश राखियो, न्यायाधीश किन राखियो भने उसले कार्यकारिणी अधिकार प्रयोग नगरोस्, विवेक सम्मत हिसाबले चाहिँ निर्णय गरोस् भनेर। अनि यत्र कारबाहीहरू हुन्छन्, कारबाहीको उद्देश्य के हो भने कसैलाई अदालतका अगाडि पुलिसका अगाडि नतमस्तक बनाउने भनेर होइन। त्यो के हो भने ती कारबाहीहरू पारदर्शी बनुन्, त्यसले चाहिँ एउटा परिणाम निकाल्नलाई मद्दत गरोस् भनेर। अब यी सबै कुराहरू त्यसैले चाहिँ तपाईँ फेयर ट्रायलको व्यवस्था गरिएको हुन्छ, निष्पक्ष रूपमा चाहिँ कसरी चाहिँ काम कारबाही मुद्दा मामिला गर्ने भनेर निर्णय भयो, त्यसको चाहिँ एउटा कानुनी प्रक्रिया हुन्छ, त्यो निर्णयलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरो। त यी सबै कुराहरू केवल मलाई यस्तो लाग्न सक्दछ, उस्तो लाग्न सक्दछ, तर अदालतका प्रक्रियाहरू स्थिर हुन्छन् र जहाँ जहाँ अदालतलाई लाग्दछ यी प्रक्रियाहरूलाई मोडिफाई गर्नुपर्छ, यसलाई एउटा अलग हिसाबले लैजानुपर्छ, अदालतलाई त्यति स्वतन्त्रता दिएको हुन्छ। अब हाम्रो कुरा कहाँ आयो भने कि म कतिसम्म चाहिँ यो फैसलाका बारेमा चाहिँ अलग दृष्टिकोण राख्न सक्छु। एकदम मजाले राख्न सकिन्छ, तपाईँ फ्री हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। तपाईँलाई के हो भने जुनसुकै चाहिँ अदालतको निर्णयका बारेमा, अदालतका बारेमा, यसका न्यायाधीशहरूका बारेमा तपाईँ दृष्टिकोण राख्न सक्नुहुन्छ, होइन। त्यसको समीक्षा गर्न सक्नुहुन्छ, त्यसको राम्रो नराम्रो भन्न सक्नुहुन्छ। स्कुल कलेजमा त्यसलाई चाहिँ प्रशस्त विवेचना के अरे त्यसको चाहिँ तपाईँको एउटा के हो भने नाली बेली अध्ययन गर्न सकिन्छ। नेपाल बार एसोसिएसन छ, उसले पनि फैसलालाई चाहिँ एउटा विश्लेषण गर्न सक्दछ। समग्र रूपमा त्यो वाक तथा अभिव्यक्तिको स्वतन्त्रतामा आउँछ। के गर्न सकिँदैन भने कि तपाईँको दृष्टिकोणले अर्काको अधिकार हनन हुनु भएन। जस्तो भनौँ कुनै मान्छे डिन पदबाट निकालियो, अब डिन पदबाट निकालियो, त्यो डिनमा नियुक्त गर्ने नेपाल सरकारको नियत खोटो थियो या नेपाल सरकारले कानुनका प्रावधानहरूको विधिसम्मत प्रयोग गरेन, त्यसमा समस्या छ। तर जसको नियुक्त गरियो, जो नियुक्त भएर आए, उसले त केही अधिकार लिएर आएको हुन्छ। अब तपाईँ भोक हडतालका आधारमा उसलाई बर्खास्त गरिदिनु भन्नुभयो, ठिकै छ, तपाईँलाई त्यस्तो लाग्यो, तर बर्खास्त गर्ने बित्तिकै कानुनको एउटा नियम, एउटा मूल्य मान्यता समाप्त भएर गयो। अब अदालतले त्यो मान्छे अदालतको परमादेशका लागि आएका छन् निवेदक भएर र भन्छन् मेरो के दोष थियो, मलाई त सरकारले नियुक्ति दियो, यो टर्ममा दियो, कानुनले यो भन्छ, अनि सरकारले खोज्ने मलाई जोकर बनाउने। अदालतले
कुनै पनि हालतमा यो सारा संसारमा के हुन्छ भन्ने होइन कि कसैको पनि मौलिक अधिकार स्पष्ट रूपमा देखिएको छ, ऊ निवेदक हो, संविधानले त्यसको ग्यारेन्टी गरेको छ भने अदालतले त्यसलाई इन्फोर्स गर्छ हैन। त अब इन्फोर्स गरिदियो तपाईले भन्नु, तपाईँको नियत मैले भने नि पटक पटक भन्छु असल दृष्टिकोण होला, तर तपाईले अदालतले गरेको न्यायको रोमा गरेको फैसलालाई उल्टाइदेऊ भन्ने तरिका यो त हुँदै होइन। अब तपाईँ भोक हडतालमा बस्दिनुहुन्छ, के हो भन्छ म नखाएर बस्दिन्छु, एकदम राम्रो कुरा हो, म नैतिक बललाई आह्वान गर्छु। अधिकारीज्यू, त्यो त एउटा व्यक्तिगत स्वतन्त्रताको कुरा थियो, उहाँले माग राख्न पाउनुहुन्थ्यो, माग राख्नु पनि भयो। परिणाम स्वरूप यहाँ सुन्नुहोस्, अब उहाँले अदालतको एउटा गरिमामय पदलाई अथवा अदालतको अवहेलना गर्ने हिसाबमा मैले बोलेको होइन, मैले व्यक्तिलाई बोलेको हुँ, व्यक्तिको नियतमाथि प्रश्न चिन्ह उठाएको हुँ भन्नुभएको छ। र वास्तवमा भन्ने भने एउटा व्यक्तिको मानहानिमा संस्थालाई मुस्न त पाइँदैन नि त। उहाँले त प्रधान न्यायाधीश गोपाल पराजुलीलाई माथि चाहिँ प्रश्न उठाउनु भएको, तर सर्वोच्च अदालत माथि नै त उठाउनु भएको होइन। र यस्तो छ के हुन्छ भने मैले अघि पोखरीको दृष्टिकोण तपाईँलाई एउटा उदाहरण दिएँ। तपाईँ पोखरी एउटा समग्र पोखरीमा तपाईँ के छ भने यो जुन एउटा करेक्सनका एप्रोचहरू छन्, त्यसैले त अदालत हेर्नुहोस्, एउटै जिल्ला अदालतले सारा कुरो गर्न सक्थ्यो नि, किन चाहिँ तपाईँ हाइकोर्ट चाहिन्थ्यो, किन सुप्रिम कोर्ट चाहिन्थ्यो, किन यत्र चाहिँ प्राय यो चाहिँ न्यायाधिकरणहरू चाहिन्थे, विशेष अदालतहरू चाहिन्थे, किनभने कि आवश्यकताहरू अनन्त छन्, प्रक्रियाहरू फरक फरक चाहिन्छ, प्रविधि पनि चाहिएला, मान्छे निर्णय गर्ने मान्छेको क्षमता पनि फरक चाहिएला, त्यसका लागि व्यवस्था गरेको हो। र निर्णय प्रक्रियामा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने आन्तरिक संरचनाहरू हुन्छन्। हेर्नु, कोही पनि मान्छे आजको जमानामा तपाईँ के हो भने मसँग अधिकार छ भनेर लज्जित रूपमा प्रयोग गर्न सक्दैन, किनभने त्यो अधिकारको नैतिक पक्ष पनि स्थापित हुनु पर्दछ। तर अब कुरा के आयो भने प्रधान चाहिँ न्यायाधीश र चाहिँ अदालतलाई तपाईँले अलग रूपमा एउटा पोखरीको माछोको सन्दर्भमा, एउटा समग्र सिस्टमको सन्दर्भमा कसरी हेर्नुहुन्छ? जब तपाईँले गरेको मागले समग्रमा हेर्नु, यी मान्छेलाई कसलाई थाहा छ, म के भनौँ एउटा कानुनको मान्छे हो होइन, कानुनको विद्यार्थी हुँ, त्यस हुनाले मैले यो प्रकरणलाई केलाएर हेर्न सक्छु। तर आम मान्छेले त के हो भने उसले त सबै सारा सर्वोच्च अदालतलाई भुङ्ग्रोमा उभ्याइदिएको छ। अब भुङ्ग्रोमा उभ्याइदिनु भयो, यो त एउटा कुरा त करेक्सन होला, मानव त्यसले एउटा निकास पाउला, तर कि त्यसको कुन शर्तमा आयो भने तपाईँ अदालतलाई हेर्नु, छारस्ट तपाईँ सोसल मिडियामा हेर्नुहोस्, मान्छेहरूले टोलरेन्स भनेको, यो सहनशीलता भनेको एक पैसा पनि छैन, हामीले गाइड गर्न सक्दैनौँ, हामीसँग त्यस्तो इन्स्टिट्युसन छैन। त्यस हुनाले त भनेको कि यो विषयहरूलाई यदि अलग अलग विषयको रूपमा हेरिदिएको भए त परिणाम यति चाहिँ सार्वजनिक रूपमा हुने थिएन कि 2 दिन। तपाईँले जस्तो सहनशीलताको कुरा गर्नुभयो नि, जस्तो अदालतको कुरा गर्दा सर्वोच्च अदालतको विषयमा र प्रधान न्यायाधीशको विषयमा जब गोविन्द केसीले प्रश्न उठाए, त्यहाँ पनि त केही प्रक्रियाहरू थियो होला, उहाँलाई पक्राउ गर्नुपर्ने कुरा, तर जब आफूमाथि आइपर्दा चाहिँ तत्कालको तत्काल निर्णय गरेर आदेशै दिने सम्मको जुन एउटा छिटोभन्दा छिटो प्रक्रियामा अदालती कारबाहीहरू अगाडि बढाइयो, यसमा कता न कता काहीँ न काहीँ यो व्यक्तिगत एउटा नियत माथिको खोट पनि थियो कि भन्ने जनमानसमा त त्यो प्रश्न उठिरहेको छ नि। यो प्रक्रियालाई एउटा कानुनी रूपमा तपाईँले भनिरहँदाखेरि नियत त अलिकति बदनियत खालको देखियो नि त। हो, यसमा यस्तो छ, अब यो सबजुडाइज केस हो होइन, यो न्यायिक प्रक्रियामा छ, म नियतको खोजी त बेन्चले गरिरहेको छ, काम कारबाही गरिरहेको छ, म त्यसमा टिप्पणी गर्दिनँ, अदालतको क्षेत्राधिकारमा छ। म यति मात्र यो प्रकरणमा भन्छु कि यस्ता कुराहरू छन् भने निश्चित रूपमा त्यो चाहिँ अदालतले हेर्दछ र अदालतले चाहिँ कुनै पनि मुद्दालाई सङ्गठनको रूपमा हेरेको हुँदैन। हरेक अदालत आफ्नो अगाडि आएको मुद्दाका सन्दर्भमा सम्पूर्ण रूपमा सम्पूर्ण निर्णय गर्नलाई सक्षम छ। त अब यदि नियतको कुरो छ भने त्यो चाहिँ बेन्चले अवश्य हेर्ला। अनि अर्को कुरो के हो भने कि हामी जुन तपाईँले देख्नुभयो प्रम्प्टनेस देख्नुभयो, यो सधैँ चाहिँ लोसो पाराले हिँड्ने अदालत यति फुर्ती कसरी भयो, त त्यो कुरो त अर्को पक्षमा पनि छ। तपाईँ के छ भने अदालतले देखेको छ भने कि कसरी जस्तो प्रेस विज्ञप्ति जुन अब डाक्टर केसीको ले जारी गर्नुभयो होइन, त्यो हेर्दाखेरि तपाईँलाई लाग्दछ कि अदालती भाषाहरू हुन्। हामी अदालतमा या कोही पनि माग्ने मान्छे जसले न्याय माग्न हिँडेको हुन्छ उसको
उसको भाषा त्यस्तो हुन्छ। अब यो हामीले मैले भने तपाईँलाई टिप्पणी गर्न सक्दछौँ होइन, त्यो तयारी त्यहाँ पनि थियो। त्यसै गरी चाहिँ आज हामीसँग जुन रूपमा चाहिँ यो फास्ट डेभलपमेन्ट भयो त्यो केवल अदालतको आकाङ्क्षाले या बेन्चको आकाङ्क्षाले मात्र भएको छैन, त्यहाँनिर अर्को पक्षको पनि त्यही रूपमा देखिन्छ। अब यहाँ के भन्छन् भने यो फिसिङ भन्छन् होइन, फ्री राइडर भन्छन्। तपाईँ डाक्टर केसीले गरेका काम कारबाहीबाट चाहिँ प्रभावित हुने मान्छे जसरी धेरै छन् त्यसै गरी फाइदा हुने मान्छे पनि धेरै होलान्। अब त्यस्तै गरी अदालतले अलिकति डाक्टर केसीमाथि लाई अलिकति लिङ्गरिङ गरिदियो, उहाँलाई चाहिँ गएर यसो चाहिँ कुनै खोरमा गएर थुनिदियो भने त्यसबाट फाइदा हुने मान्छे पनि होलान्। त समग्रमा तपाईँ जुन स्केलमा तपाईँले कारबाही सुरु गर्नुभयो त्यो तपाईँ एउटा वकिलले त्यो रूपमा गर्न सक्दैन, न त एउटा प्रोफेसनल चाहिँ व्यावसायिक मान्छेले गर्दछ। उहाँको घोर यो के अव्यावसायिक दृष्टिकोणबाट अनि उहाँले त्यो कारबाही थाल्नु, मैले भने हृदयको समस्या होइन कि रणनीतिको समस्या हो, र त्यसले त दुवै पक्षमा आफ्ना मान्छेहरूलाई आकर्षित गर्यो होला। हाम्रा सङ्गठनहरू कमजोर छन्, उनीहरूलाई हामी ठुलो ठुलो जिम्मेवारी दिएका छौँ, तर हामीसँग आफूसँग पनि संस्कृति छैन र उनीहरूको संस्कृति कसरी राख्ने भन्ने बारेमा पनि समस्या छ। फेरि अनि न्याय परिषदबाट तमाम काम चाहिँ गलत कामहरू भएका छन्। आज जस्तो भनौँ न, तपाईँ प्रधान न्यायाधीशलाई हामीले अब उहाँले राजीनामा गर भन्नुहुन्छ, अदालतको कुनै पनि न्यायाधीशसँग न्याय माग्ने हो भने हामी चाहिँ राजीनामा त माग्दैनौँ होला। अब त्यो हेर्नुहोस्, म त्यसरी ट्रेन्ड मान्छे होइन, मैले आफ्नो कुरा भन्ने हो। अब बाँकी रह्यो कुरो कि प्रधान न्यायाधीशसँग समस्या थियो, उहाँ दुलोबाट निस्केर प्रधान न्यायाधीश भएको होइन नि। यो समस्या यदि समस्या हो भने यो समस्याका सहभागीहरू आजदेखि होइन धेरै वर्ष पहिलेदेखि हाम्रो सिस्टममा रहेछन्। अब उहाँ कसरी चाहिँ उहाँको नियुक्ति भयो होला, कसरी उहाँलाई चाहिँ हाम्रो प्रणालीले स्वीकार गर्यो होला, कसरी चाहिँ त्यो उहाँको चाहिँ एउटा तल्लो अदालतबाट उहाँ माथिल्लो अदालतमा चाहिँ पिकअप गरिनुभयो र यत्र निर्णयहरू हजारौँ उहाँको करियरमा गर्दा अब यो सबै कुराहरूलाई हामीले समग्र रूपमा हेर्नुपर्दछ। तपाईँ अब राजीनामा देऊ भनेर मलाई लाग्दछ अब यो के हो भने हामी यसरी गरिँदैन। अब तपाईँको भनाइलाई लिने हो भने अब प्रधान न्यायाधीश गोपाल पराजुली जुन यो ठाउँसम्म आउनुभयो गरिमामय पदमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा, उहाँ यहाँसम्म आउनुमा उहाँको मात्रै गल्ती छैन, उहाँलाई यहाँसम्म ल्याउने, डोर्याउने, सहयोग गर्ने, साथ दिने थुप्रै त्यसका सहयोगीहरू होलान्, उनीहरूको पनि गलत नियत थियो भन्ने हो। त्यसो भए राजीनामा कसको माग्ने त? अनि तपाईँ के छ भने मतलब एउटा संवेदनशील संस्थालाई, एउटा संवेदनशील नेतृत्वलाई संवेदनशील अवस्थामा यत्र चाहिँ 3 करोड नेपालीका लागि सार्वजनिक चाहिँ तपाईँ एउटा ट्रायल हुने गरी, पब्लिक ट्रायल, सडकको ट्रायल हुने गरी तपाईँ कारबाही गर्नुहुन्छ आफ्नो नैतिक बलबाट, तर ती मान्छेहरू सबै चाहिँ सुकिला भएका छन्। हेर्नुहोस्, अझ लाजै नमानिकन चाहिँ डाक्टर गोविन्द केसीसँग कोही जोइन गर्नेछन्, कोही विरोध गर्नेछन्। यो के हो भने यदि यो सार्वजनिक नीतिको विषय हो भने यसको इलाज अर्को ठाउँमा हुन्छ। डाक्टर केसीको मैले भने नि, म उहाँको व्यक्तित्व, उहाँको विचार, उहाँको दृष्टिकोण, उहाँको असलपन र उहाँले गरेका काम कारबाहीमा प्रश्न उठाइरहेको छैन। हामीहरूले माया र स्नेहलाई आफ्नो ठाउँमा राख्ने हो र सार्वजनिक नीतिको कुरा गर्न क्षमता छ भने कुरा गर्ने हो, अब छैन भने चुप लागेर बस्ने हो। र यस्ता काम कारबाहीहरू गर्नु हुँदैन जुन काम कारबाहीले हामीले वर्षौंदेखि चाहिँ बनाएका इन्स्टिट्युसनहरू अनावश्यक रूपमा सार्वजनिक ट्रायलमा जाउन्। निचोडमा अब मैले तपाईलाई बुझ्न खोजेको, कुनै पनि व्यक्तिले, कुनै पनि सर्वसाधारण नागरिकले एउटा सर्वोच्च अदालत अथवा अदालत जस्तो गरिमामय क्षेत्रको त्यसमा पनि पदमा बस्ने न्यायाधीशहरूमाथि अथवा कुनै पनि व्यक्तिमाथि प्रश्न उठाउन पाउँदैन, उसले गरेका हरेक क्रियाकलापमाथि बोल्न पाउँदैन। जस्तो डाक्टर गोविन्द केसी पनि गलत थिए भन्ने हिसाबमा हामीले होइन बोल्न पाउँछ। हेर्नुहोस्, म आफूलाई मेरो भनाइको अर्थ त्यो होइन। यो के हो भने मानहानि भनेको एउटा पर्सेप्सन पनि हुन सक्दछ, एउटा दृष्टिकोण पनि हुन सक्दछ। अदालतलाई लाग्दछ हामीले गलत गर्यौं भने अदालत सुधारिन्छ, उसलाई लाग्दछ यहाँ अलिकति धेरै बलमिचाइ भयो भने उसले आफ्नो कोर्स तुरुन्तै चाहिँ चेन्ज गर्दछ। र मानहानि भनेको त एउटा हतियार मात्र हो र तपाईँले जसरी नैतिकताको एउटा बलियो हतियार अदालत विरुद्ध गलत हिसाबले त्यसै नै हुँदैन, त्यसै गरी त यो अदालतले पनि यो मानहानिको विषयलाई एउटा इक्विटेबल चाहिँ सिस्टम अन्तर्गत हेर्नु पर्दछ, एउटा समन्यायिक चाहिँ उपचारको आधारमा हेर्नुपर्छ, इक्विटेबल
एप्लिकेबल रिमेडीको विषय हो। यो त के हो भने मानहानिको अधिकार दिनु भएन भने न जोगीदेखि भैँसी डराउँछ न भैँसीदेखि जोगी डराउँछ। तपाईँ यो ब्यालेन्सिङ गर्ने चाहिँ एउटा सन्तुलन कायम गर्ने एउटा अदालतसँग भएको अधिकार क्षेत्र हो। र तर के छ भने यसको अधिकार क्षेत्र प्रयोग गर्दाखेरि न त के भन्छन् परम्परागत रूपमा श्रोताको रुचले पोइको नाक काट्ने पनि हुनु हुँदैन। त यो अमुक न्यायाधीशका कारणले सम्पूर्ण न्यायालयलाई भुङ्रोमा चाहिँ हाल्नु हुँदैन भन्ने एउटा पक्ष हो भने अर्को कुरो के हो भने कि सामान्य एउटा कानुनी ज्ञान नभएको एउटा सार्वजनिक रूपमा एउटा पब्लिकलाई जसले यस्ता प्रतिक्रियाहरू बुझ्दैन उसलाई अदालतका बारेमा जजमेन्टल बनाइदिनु हुँदैन। हामीले समस्याको पहाड बनाउने होइन कि यो सानो समस्याको उचित रूपमा यो भोक हडताल यदि संसदमा हुँदो न्याय परिषदको ढोकामा हुँदो भने मान्छे कति थर्र काँप्थ्यो होला, हाम्रो इन्स्टिट्युसन कसरी चाहिँ सच्चिन्थ्यो होला। तर अब गलत ठाउँमा गरिएको छ। अनि तपाईँ के हो भने जस्तो भन्नुहोस् अदालतले अब यसलाई चाहिँ सुनवाईमा लग्यो, यत्रो प्रेसरमा आयो अदालत। आज पहिलोपल्ट नेपालमा तपाईँले मूल्य मान्यतालाई यदि बुझ्न सकिन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिले एउटा अवहेलनाको कार्यवाहीमा चाहिँ अदालतले मागेको कुनै जवाब तलब गरेको विषयमा एउटा सिटिङ जज विरुद्ध तपाईँ यो प्रमाणपत्र जाली छ वा केरमेट गरिएको छ वा नागरिकतामा समस्या छ तिथिमितिमा भन्ने कानुनी कार्यवाही अवहेलनाको प्रक्रियाबाट यो मुलुकमा मैले जानेसम्म पढेसम्म आजसम्म भएको छैन, न त मैले पढेका अन्य देशको क्षेत्राधिकारमा भएको छ। के हो भने अवहेलनाको कार्यवाहीबाट आज तपाईँको एउटा अर्को फौजदारी हुन सक्ने कारवाही सुरु भएको छ जो चाहिँ यो बेन्चले गर्ने कारवाही थिएन। हामीले अदालतलाई प्रेसर दियौँ भने यसै गरी बन्दी प्रत्यक्षीकरणको कारवाहीबाट भ्रष्टाचारका बारेमा निर्णय गरिने अनि तपाईँको के हो भने अवहेलनाको कारवाहीबाट तपाईँ यो जाली चाहिँ सर्टिफिकेटका बारेमा कारवाही गर्ने हामी न्याय पाउनुभयो होला। उहाँ एउटा इगोमा म चाहिँ झन्डा लिएर हिँडेको छु, मलाई लाग्न सक्दछ कि मैले जितेँ भनेर। तर जुन मान्छेले यो सिस्टमलाई समग्रमा हेरिरहेको छ उसले त भन्छ हाम्रो विधिशास्त्र आज एक ठाउँमा खोरण्डो भयो, हिजो अर्को ठाउँमा भएको थियो। यसरी होइन कि यो विषयलाई उचित रूपमा उचित ठाउँमा उचित तरिकाले उठाउँ र डाक्टर गोविन्द केसी जस्ता व्यक्तित्वले त्यो गर्न सक्नुहुन्छ। तर हामी अदालतको स्याङ्क्टिटी यसको चाहिँ जुन एउटा पवित्र उद्देश्य छ त्यो उद्देश्यलाई उसले चाहिँ कार्यान्वयन नै गर्न नसकिने परिस्थितिमा हामीले पुर्याइदियौँ भने अब यो जित हार अरूका लागि हुन्छ, हाम्रो सामान्य नेपाली जनताका लागि त हुँदैन। अब तपाईँको कुरालाई सुन्ने हो भने पक्कै पनि अदालतले गर्ने हरेक निर्णय विरुद्ध यसरी आवाज उठ्यो भने भोलिको दिनमा गलत नजिर बस्छ भन्ने होला। तर अदालतको कुरालाई भन्दा पनि यहाँनिर व्यक्तिलाई बढी दोष देखाइएको छ। अवहेलनाको मुद्दा एउटा उठिरहँदाखेरि अब तपाईँले अघि पनि भनिसक्नुभयो प्रधान न्यायाधीश गोपाल पराजुलीको शैक्षिक प्रमाणपत्र लगायतका नागरिकता लगायतका विषयहरू पनि विवादमा आएको छ, त्यो मुद्दा पनि उठेको छ। तर एउटा प्रधान न्यायाधीश जो गरिमामय त्यस्तो पदमा बसेको छ त्यस्ता व्यक्तिको काम कारवाही सँगसँगै उसका योग्यताका विषयमा प्रश्न उठाउनै पाइँदैन भन्ने त होइन नि? हो नि, उठाउन एक मजाले पाइन्छ भनेको किन पाइँदैन? तपाईँ सार्वजनिक एउटा ओहदामा बसेका कुनै पनि मान्छेको कुनै पनि क्षमता कुनै पनि तपाईँको उसको हैसियतका बारेमा प्रश्न उठाउन पाइन्छ। आजकल त एउटा न्यायिक एउटा चाहिँ संस्कृति बसिसकेको हुन्छ, अफिसमा झुन्ड्याएर राख्नुपर्छ, तपाईँको गुनासो छ भने यहाँनिर छिराउनुहोस् भनेर हामी जवाफ दिन्छौँ भनेर। यो तपाईँका ब्याङ्क र वित्तीय कम्पनीहरूले यत्रो 50औं वर्षदेखि गरिरहेका छन्। आज सार्वजनिक संस्थामा आइरहेको छ, सिडिओ अफिसमा आइरहेको छ, माल अड्डामा लेखिरहेको छ। त्यो प्रक्रिया छ नि त, तपाईँ इग्नोरेन्ट बस्न पाउनुहुन्छ। अनि जसले जहाँबाट आज के अरे त्यो हाम्रो संसदले होइन हामीलाई के अरे यो कन्फर्मेसन हियरिङ गरेको हाम्रो प्रधान न्यायाधीशको, म उहाँको व्यक्ति चाहिँ गोपाल पराजुलीलाई डिफेन्ड गरिरहेको छैन, म इन्स्टिट्युसनको कुरा गरिरहेको छ। र यो अहिलेको यस्तो अवस्था हो जहाँ व्यक्तित्व नेतृत्व र चाहिँ सङ्गठन एउटा भएर उभिएको छ। अनि अब हामीले छुट्याएर यो त के हो भने मेडिकल तपाईँको चाहिँ यो भित्र लगेर सर्जरी गर्दाखेरि चाहिँ त्यो गानो निकाले जस्तो होइन नि, त्यो यो समग्रमा जोडिएको छ क्या। यो मैले बुझाउन नसकेको कुरो त त्यो जोडिएको कुरालाई हामीले छुट्याएर गर्न सकेको भए यो चाहिँ जुडिसियल काउन्सिलबाट हुन सक्थ्यो होला होइन। त्यो जुडिसियल काउन्सिलले के अरे यो जुन चाहिँ एउटा संवैधानिक परिषदले हाम्रो चाहिँ कन्स्टिट्युसनल काउन्सिलले निर्णय गर्यो, सिफारिस गर्यो होइन हो,
त्यो कुरोको तपाईँको संसदले पनि त रिभ्यू गर्न चाहिँ पाएको थियो। यी सबै कुरा भएका थिए। तपाईँले एउटा कमजोर इन्स्टिट्युसनलाई बलियो हतियारमा राखिदिनु भयो भने के होला? हामी त यो के हो भने एउटा मात्र केसलाई लिएर हामी नजिर स्थापित गर्ने कि होइन, हामी चाहिँ समग्र एउटा विधिशास्त्रलाई हेरेर बाटो खोज्ने हो। अदालतले भनेको त हो। यो विभिन्न कुराहरू आइरहँदाखेरि डाक्टर गोविन्द केसीले जब प्रधान न्यायाधीशको प्रमाणपत्र लगायतका विषयमा प्रश्न उठाएपछि त्यो पनि छानबिनमा आयो, त्यो दायरामा आइसकेको छ। अब प्रधान न्यायाधीश माथि दबाब पनि बढिरहेको छ। सुन्नुहोस् न, म भन्छु तपाईँ, त्यो एनआरकी हो। एनआरकी यो के हो भने एनआरकी अर्थात् तपाईँ यो विधिविहीनताको अवस्था हो जहाँ परिपाटी छैन। यहाँ जसले पनि तपाईँ मैले अघि भने नि श्रीकृष्ण आखिर रहेछन्, श्रीकृष्ण एक। अब जसले पनि श्रीकृष्णको भूमिका खेल्दिन मिल्छ भनेको हामी धर्मशास्त्रको कुरा गरिरहेको छैनौँ। त्यो बेलाको एउटा श्रीकृष्ण जस्तो डाक्टर गोविन्द केसीले अहिले श्रीकृष्णको भूमिका खेल्नु भयो भने उहाँ जस्ता एउटा सर्वसाधारण व्यक्तिले आवाज उठाउनै पाउँदैन भन्ने श्रीकृष्ण हुनका लागि अदालतमा बसेका मान्छे चाहिन्छ र इन्स्टिट्युसनहरू मैले भने कि त्यति अब उहाँले गर्नुभयो। अब यो यहाँ सधैँ यस्तो भइरहेको छ, एउटा मात्र उदाहरण होइन। तर त्यो चाहिँ उपयुक्त ठाउँमा एउटा भन्छन् नि फोरम इन्कन्भिनियन्ट भनेर, कि यो चाहिँ अलिकति इन्कन्भिनियन्ट फोरममा भयो कि यो कुरो यदि सही ठाउँमा सही टाइममा सही किसिमले भएको भए यसले कत्रो परिणाम दिन्थ्यो। यस्तो परिणाम दिन्थ्यो, नीतिशास्त्र चाहिँ तपाईँको संशोधन हुन्थ्यो होलान्, त्यसका क्राइटेरियाहरू स्थापित हुन्थ्यो होलान्, त्यो फिल्ट्रेसनको प्रोसेस बलियो हुन्थ्यो होला। या हाम्रै प्रधान न्यायाधीश चाहिँ आउनु भएको भए त्यो बाटोबाट अनि उहाँलाई यति चाहिँ सार्वजनिक रूपमा ट्रायल गर्नुपर्ने अवस्था हुन्थेन। हामी एउटा ट्रायलका कारण अधिकारीज्यू एउटा कुरा चाहिँ म तपाईँलाई राख्छु है। नेपालको वास्तविक न्यायालयको वास्तविकता हो, न्यायालयलाई अदालतलाई हामीले त्यो गरिमामय क्षेत्रलाई हामीले दोष लाउनु हुँदैन, त्यसको हरेक आदेशलाई मान्नु पनि पर्छ। तर हामी सर्वसाधारण व्यक्तिले एउटा अदालतमा जाँदाखेरि नि त्यहाँनिर हुने त्यो तल्लो लेभलमा त्यो अदालतको गेटबाटै सुरु हुँदो रहेछ लेनदेन लगायतका कुराहरू, थुप्रै विवादित कुराहरू हुन्छन्। अब त्यो प्रधान न्यायाधीशसम्म पुग्छ या पुग्दैन त्यो सबै कुराको अब हामीले यकिन रूपमा भन्न सक्दैनौँ। यद्यपि धेरै ठाउँमा न्यायाधीशहरूले गरेका निर्णयहरू जो विगतमा पनि त्यस्ता घटनाहरू सार्वजनिक भएका छन्, त्यस्ता कुराहरूले त यो जब तपाईँले भन्नुभयो एउटा व्यक्तिले कुन प्रक्रियाबाट आवाज उठाउनु पर्थ्यो त्यो विधिको प्रक्रिया भएन भनिरहँदा माथिल्लो तहबाट जो न्यायाधीश जस्तो गरिमामय पदमा बसेका व्यक्तिले पनि त न्यायालयलाई धुमिल्याउने काम त गरेका छन् नि, त्यो पर्सपेक्टिभबाट चाहिँ हेर्न सक्दैनौँ हामी? होइन, सकिन्छ। मैले भने नि अब अदालतमा भएको व्यथिति या भएको त्यहाँ भएका कमी कमजोरीहरू समस्याहरू तिनीहरूको निराकरणका लागि गरिने उपायहरू अहिले पनि के छ भने यो व्यावसायिक हुन सकेको छैन। त्यो अहिले पनि तपाईँ ब्युरोक्रेसी मुखी छ, त्यो अहिले पनि सरकारमुखी छ, पावरमुखी छ र न्यायमा पहुँच भन्ने कुरो हाम्रो देशमा धेरै एउटा स्वस्थ कर एउटा ग्राउन्डमा उभ्याउन सकिएको छैन। अब न्यायमा पहुँच भन्ने कुरो अमेरिका बेलायतमा पनि इस्यु छ। अब उनीहरूको इस्यु भनेको चाहिँ के हो भने यो चाहिँ व्यथिति यो जुन विकासमुखी प्रक्रियाबाट आएको हाम्रोमा चाहिँ आधारभूत एउटा अवधारणाहरू नै स्थापित हुन नसकेको परिस्थिति छ। त त्यसलाई सुधारका प्रयासहरू पनि भइरहेका छन् र जुन एउटा व्यथितिहरू छ त्यो व्यथितिको कारण न्यायालय मात्र होइन, यो न्यायालयको बजेट सरकारबाट आउँछ। हेर्नुहोस्, न्यायालयमा जुन प्रक्रियाहरू छन् त्यो संसदले बनाउँदछ, न्यायका कानुनहरू बनेका छन्। यो सारा कुराहरू गर्ने मान्छेलाई चाहिँ सङ्लो राखेर तपाईँ एउटा सर्वोच्च अदालतलाई चाहिँ के हो भने तराजुमा हाल्ने त्यो हुँदैन। मैले भनेको कुरालाई म फेरि स्पष्ट गर्छु कि हाम्रा यी समस्याहरू तमाम छन्, तर यसको बाटो खोज्दाखेरि यसप्रति रिस्पोन्सिबल बनाउँदाखेरि हिजो न्यायाधीश नियुक्त गर्दाखेरि नियुक्तिको कुरामा हाम्रो बार एसोसिएसनको पनि क्यान्डिडेट थियो, हो कि होइन? तपाईँ बार भनेको त व्यावसायिक संस्था हो नि, त त्यो क्यान्डिडेटले पनि चाहिँ राजनैतिक आधारमा चाहिँ प्रस्तावित चाहिँ भएका थिए, हुन गएका थिए। नियत जेसुकै होस्, म भनिरहेको छु, म परिणाम हेरिरहेको छु, त त्यस्तो थियो। हरेक पार्टीले आफ्नो क्यान्डिडेट ल्याएका थिए। यहाँसम्म कि सर्वोच्च अदालतमा न्यायाधीशहरूको आफ्नो क्यान्डिडेट हुन्छ, सिनियर मोस्ट न्यायाधीशको पनि र चिफ जस्टिसको पनि। अब यो वातावरण कसले ल्यायो? यो वातावरणका बारेमा हामीले
छलफल गर्नुपर्दछ र निकास खोज्नुपर्छ। अदालत सङ्लो बनाउनलाई अदालत छेउछाउका मान्छेहरू यो माछा मारेर बसेकाहरू छन्, जो फ्री राइडरहरू छन्, मैले भने नि अर्काले लडाइँ गर्छ, गर्दन अर्काको जान्छ, फाइदा एउटा पक्षलाई पुग्दछ, फाइदा त्यो लुकेर बसेको पर्दा पछाडिको पक्षलाई पुग्दछ। त्यस हुनाले नीतिगत कुरा गर्दाखेरि नीतिगत फोरममा गर्नुपर्छ, सही ठाउँमा गर्नुपर्छ। आज जस्तो भनौँ न, आज जस्तो के अरे हाम्रो न्याय परिषदले न्यायाधीशहरूको चाहिँ नियुक्ति गर्दाखेरि यदि राखेका क्राइटेरिया यो हुन्, पाएको नम्बर यो हो, सार्वजनिक हियरिङ हामी गर्दछौँ यहाँनिर, तपाईँहरूका कुरा छन् भने भन्नुहोस्, यो चाहिँ के हो भने संसदमा हामी चाहिँ यो के अरे भेटी तिर्न होइन, यो के भन्दाखेरि प्रष्ट रूपमा न्याय परिषदकै चाहिँ दैलोभित्र हामी खुला कारबाही गर्दछौँ, खुला सुनवाई गर्दछौँ भन्न सकिन्थ्यो। एउटा सामान्य ऐनको चाहिँ सामान्य प्रावधानको चाहिँ संशोधन गरेर नियमावलीहरूबाट धेरै कुरा व्यवस्था गर्न सकिन्थ्यो। त्यो कुरो न हाम्रा मन्त्रीहरूले भन्नुहुन्छ, न हाम्रा दिग्गजहरूले भन्दछन्, न हाम्रो बार एसोसिएसनले भन्दछ, किनभने सबैलाई आफ्नो भाग खाने बानी लागेको छ। अब यो समस्याको निदान तपाईँले अब डाक्टर केसीले एकपल्ट फेरि भोक हडताल बस्दिनु होला, तर त्यो के हो भने यो न्यायमा भइरहेको कारबाही कुनै फैसलामा न्यायाधीशले के गर्यो भन्ने आधारमा न्यायिक बाटो छोडेर होइन कि यस्ता नीतिगत निर्णयहरू जहाँ हुन्छन् त्यहाँ गरिदिनुहोस् अनि हेर्नुहोस् त्यसको परिणाम कस्तो आउँदछ। यहाँ एउटा मलाई लाग्दछ यस्तो पारिनु हुँदैन कि केवल हाम्रा प्रधान न्यायाधीश गोपाल पराजुली मात्र चाहिँ यो सिस्टमका लागि दोषी छन्। यो दोषी त जो हुन् त्यो प्रक्रियामा तपाईँ उभिनुभयो भने अनि थाहा हुन्छ। मलाई पनि थाहा छैन, म त एउटा सिद्धान्तको कुरा गर्दैछु, हुनसक्छ मैले सही नभनेको होला, तर मैले जतापट्टि टार्गेट गर्दैछु त्यो चाहिँ हाम्रो सुधारको बाटो त त्यो पो हो त। डाक्टर गोविन्द केसीले उठाउनु भएको मागहरू आफ्नो ठाउँमा रहे पनि उहाँले आफ्नो प्रस्तुतिलाई चाहिँ फरक ढङ्गबाट राख्नुभयो, जुन चाहिँ गलत थियो भन्ने कुराको अन्तिममा हामीले निचोड निकाल्न सक्छौँ। हामीले निकाल्न सक्छौँ। मैले भने नि व्यक्तिगत रूपमा मैले त कसैको अनुहार हेरेको छैन र मैले फोन पनि एटेन्ड गर्दिनँ, जवाफ पनि दिन्न। त यो के हो भने, तर जसरी आज देख्नुभयो तपाईँहरू जस्तो मेन स्ट्रिम मिडियाहरूले यो विषयमा पोजिसन लिएको छ। अब हामी चाहिँ के हो भने अरूबाट धेरै अपेक्षा राख्दछौँ अनि आफू के गर्दैछौँ भन्ने कुरामा, अनि त्यसमा चाहिँ हामी सतर्क छैनौँ। डाक्टर गोविन्द केसीको पछाडि त धेरै ठुलो जनमानस छ। अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँको आलोचना बढ्न सक्छ। पत्र पत्रिकाले तपाईको जुन रूपमा चाहिँ यो अदालतलाई प्रभावित हुने गरी एउटा कथित एबीसीडी का बारेमा लेखेका छन्, त्यो त एउटा व्यावसायिक दृष्टिकोण भएको मान्छेले गर्दैन। मेरो कसैसँग शत्रुता छैन र यदि केही पाउनु छ भने सबैले पाउने हो मैले बोलेको कुराबाट। अब के हुन्छ सुधारको बाटो भनिदिनुस्। अब मलाई लाग्दछ यो आन्तरिक प्रक्रियामा भएको विषय छ। मैले अघि भने कि सब्जुडाइज केस हो, यो न्यायिक विचाराधीन छ र अदालतले निर्णय गर्दाखेरि कसैलाई सजाय त्यो रिभेन्जफुल भएर होइन, यसले यसो गर्यो यसलाई म रसातलमा पुर्याउँछु भन्ने आधारमा त अदालती परिपाटीहरू हुँदैनन् र जुन बेन्चले फैसला गर्दछ उसले शपथ खाएको छ न्यायपूर्ण फैसला गर्छु भनेर। त्यस हुनाले म त्यो बाटो चाहिँ अदालतले भिड हेरेर चाहिँ नखोजोस्। अदालतले गोविन्द केसीले के भन्नुहुन्छ या उहाँका समर्थकले ढुङ्गा हान्छन् कि हान्दैनन् भन्ने आधारमा होइन, ढुङ्गा खानु पर्यो खाने हो, तर त्यो कुरा के हो भने अदालतलाई यति अवसर दिनुहोस् कि अदालतलाई ढुङ्गा हान्नेले आफ्नो चाहिँ छवि पनि राम्ररी हेरुन् र त्यो ढुङ्गा अदालतमाथि हानियोस् जुन ढुङ्गा पवित्र छ। तर यो के छ भने राजनीति गर्ने उद्देश्यले अदालतमाथि गरिएको अनिष्ठापूर्ण यो चाहिँ के भने डिसरेस्पेक्टफुल यो किसिमका काम कारबाहीहरू बन्द हुनुपर्छ। अब प्रधान न्यायाधीश गोपाल पराजुली माथि परेको यो नैतिक दबावलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब हेर्नुहोस्, नैतिक दबाव तपाईँले मैले यत्रो कुरो भन्दा पनि प्रश्न भएन र एउटा कुनै अदालतले पहिलो कुरो त मलाई लाग्दैन, मेरो अज्ञानतालाई तपाईँले चाहिँ टिप्पणी गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। मलाई लाग्दैन कि यो हामी जुन कारबाहीमा छौँ यो कन्टेम्प्टको प्रोसिडिङ्स हो, कन्टेम्प्टको कारबाही हो, अपहेलनाको कारबाही हो। अपहेलनाका कारबाहीमा भएका फाइलमा भएका विषयवस्तुका आधारमा अदालतले निर्णय गर्ने हो। अदालतले यहाँ के हो भने डाक्टर गोविन्द केसीले दिएको जवाफ जुन छ
हो त्यो जवाफका आधारमा उहाँले चाहिँ एउटा के भने बेन्चले एउटा नयाँ चाहिँ फौजदारी किसिमको कारबाही अगाडि बढाएको छ जुन कन्टेम्प्टको प्रोसिडिङ्समा चाहिँ यो रूपमा कहिले प्रयोग गरिएको थियो भन्ने मलाई लाग्दैन। त त्यो के हो भने अदालतले पनि के लाग्दछ भने अदालतलाई लाग्दछ न्याय गरौँ र न्याय गरौँ भन्दाखेरि परिपाटीको कुरा आउँछ। अब परिपाटी हेर्नलाई अदालतलाई चित्तभित्र हेर्न दिनु पर्यो, विवेकलाई खोतल्न दिनु पर्यो। अब यत्रा मान्छेहरू अदालत बाहिर चाहिँ यत्रो ठुलो सङ्ख्यामा माइक लगाएर चुनौती दिइरहेका छन् अदालतलाई, अनि अदालतले निर्णय गर्दा सही गर्छु भन्दाखेरि पनि अब यो एउटा इस्यु हो कि हाम्रा प्रधान न्यायाधीशको योग्यता के हो, उहाँ कुन धरातलबाट आउनु भएको छ, कसरी उहाँको नियुक्ति भएको छ, या उहाँको चाहिँ आत्मबल के रहेछ, व्यावसायिक क्षमता के रहेछ, र यदि उहाँका चाहिँ जुन एउटा क्रेडेन्सियलहरू छन् ती सस्पेक्ट छन्, त्यसमा समस्या छ भने त्यसको निदान हुनुपर्दछ। तर के त्यो निदान अवहेलनाको कारबाही गर्ने बेन्चबाट हुने हो? अब मैले भोलि गएर मैले भन्न पाउँछु नि, म चाहिँ अदालतलाई एउटा निवेदन हाल्न पाउँछु कि श्रीमान यो मुद्दामा मलाई पनि एमाइकसका रूपमा उपस्थित गराइयोस्, मेरो कुरो पनि अदालतले सुन्नु पर्दछ किनभने यसको चाहिँ सार्वजनिक इम्प्याक्ट छ भनेर अदालतले मलाई पनि बोलाउला, मैले अर्को आक्षेप लगाइदिउँला। अब फेरि त बेन्चले अर्को कारबाही सुरु गर्ने। अवहेलनाको कारबाहीको उद्देश्य त्यो हो। अब तपाईँ हेर्नुहोस् कतिजना वकिल लाम लागे निवेदकलाई डिफेन्ड गर्न भन्ने कुरा गौण मानिनु पर्दछ। न्यायशास्त्रमा यी सबै कुराहरू छर्लङ्ग छन्। अब अदालत प्रभावमा आएको छ भन्नलाई मलाई चाहिँ अत्युक्ति छैन, के भने अदालतलाई न्याय गरौँ भन्ने लाग्यो, तर न्याय गरौँ भन्ने बाटोमा अदालतले कहाँ छोयो भने कि यसको यो विषयको छिनोफानो हुनुपर्दछ। कसले भन्छ हुनु हुँदैन, तर त्यो बेन्च कन्टेम्प्टको प्रोसिडिङ्सबाट हामीले चाहिँ नागरिकताको तिथिमितिको इस्यु हेर्ने हो या त्यसका लागि नयाँ फाइल खडा गर्ने परिस्थिति ल्याउने हो, मलाई थाहा छैन। मैले आफ्नो अज्ञानता व्यक्त गरेँ यो विषयमा। तर प्रभावहरू यस्ता प्रभावहरू अनन्त हुन्छन्। हवस्, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुन्नुहुने र कार्यक्रममा तपाईँले आफ्ना प्रश्नहरू पनि टिपाउनु भएको थियो, यद्यपि समय अभावको कारणले हामीले राख्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी छौँ। कार्यक्रम सुन्नुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। यसका साथै प्राविधिक मित्र बुकेश र अनिस र प्रश्न टिप्न सहयोग गर्नुहुने मित्र मनिषलाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म कमल राणा आजको कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।